आज बेलतामोडको लागि विशेष गरी झापा र यो पूर्व प्रदेश नम्बर 1 को लागि बेलतामोडलाई आधार बनाउँदै हामीले नेपालको शैक्षिक क्षेत्रमा विशेष गरी पर्यटन क्षेत्रमा सर्वोत्कृष्ट जनशक्तिहरू उत्पादन गर्दै आएको नेपाल सरकारको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत सञ्चालित नाथम कलेज जो काठमाडौँमा यहाँहरूले सुन्नुभएको छ, रवि भवनमा यो कलेज चल्दै आएको थियो र यो आर्थिक वर्षबाट सरकारको निर्णयबाट, मन्त्रालयको निर्णयबाट र नाथमको योजना अनुसार विभिन्न प्रदेशहरूमा पनि यसको कक्षाहरू विस्तार गर्नुपर्छ भन्ने निर्णयमा हामी पुग्यौं र आज पूर्वको 1 नम्बर प्रदेशमा र पूर्वको अझै गेटमै, पूर्वी सिमानाको गेटमै यो बेलतामोडमा हामीले यो कलेजको औपचारिक शाखा विस्तारको कार्यक्रम अगाडि ल्याएका छौं। नेपाल हामीले सरकारले प्राथमिकतामा राखेको छ कृषि, पर्यटन, जलस्रोत। र पर्यटन क्षेत्र तुलनात्मक हिसाबले छिटो आर्थिक लाभ हुने त्यो क्षेत्र हो र यसले पर्याप्त रोजगारी दिन सक्ने क्षेत्र पनि हो। सानो लगानीमा धेरै मानिसहरूलाई रोजगारी दिने र सानो लगानीमा मान्छेलाई स्वरोजगार पनि बनाउने, आफै पनि र छिटो प्रतिफल दिने त्यस्तो क्षेत्र हो यो। त्यसकारण यो सबभन्दा बढी चलायमान हुन्छ, भाइब्रेन्ट हुन्छ यो पर्यटन क्षेत्र र नेपालको सन्दर्भमा भन्ने हो भने यसले आज हाम्रो कुल गायस्थ उत्पादनमा करिब 5% योगदान दिएको छ हाम्रो अफिसियल डाटामा, र अनअफिसियल भन्ने भने झन्डै 7% भन्दा बढी योगदान नेपालको कुल गायस्थ उत्पादनमा पर्यटन क्षेत्रले दिएको छ। झन्डै 10 लाख मानिसहरू प्रत्यक्ष ढङ्गले पर्यटन क्षेत्रबाट रोजगारीमा छन्। अप्रत्यक्ष ढङ्गले भन्ने हो भने 20 लाख मानिसहरू पर्यटन क्षेत्रबाटै जीविकोपार्जन गरेका छन्। नेपालको सन्दर्भमा विदेशी मुद्रा आर्जन गर्ने एउटा प्रमुख माध्यम पर्यटन क्षेत्र हो। यसले तर त्यो क्षेत्रमा काम गर्ने दक्ष जनशक्तिहरू पर्याप्त छैनन्। त्यसकारण हामीले जबसम्म जनशक्तिहरू निर्माण गर्दैनौँ तबसम्म कुनै पनि कामहरू व्यावसायिक ढङ्गले हुन सक्दैन, त्यसले गुणात्मकता लिन सक्दैन, त्यसले वाञ्छित परिणामहरू पनि दिन सक्दैन। जब मान्छे सिपयुक्त मान्छेले कुनै काम गर्छ त्यसले आधा घण्टामा गर्ने काम सिप नभएको मान्छेले 5 घण्टा लगाइदिन्छ। त्यसकारण दक्ष जनशक्तिको अति महत्त्व हुन्छ कुनै पनि व्यावसायिक काममा। त्यो कुरालाई महसुस गर्दै नाथम कलेज नेपालका पर्यटन र होटल व्यवस्थापनमा खुलेका कलेजहरूमध्ये नम्बर 1 हो। यो त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त छ। अघि पनि दीपकजी जो हाम्रो त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ उहाँले बताउनुभयो 90% भन्दा बढी यो कलेजबाट उत्पादन भएका विद्यार्थी आज विश्वका विभिन्न पर्यटन बजारमा काम गरिरहेका छन्। तपाईले दुबईमा अथवा चाहिँ दोहामा, सिङ्गापुरमा, मलेसियामा गएर कुनै होटलमा नेपाली कोही काम गर्ने भेट्नुभयो भने सोध्नु होला उ नाथम कलेजको प्रोडक्ट। प्राय सबै देश विदेशमा उहाँहरूले काम गर्नुहुन्छ। नेपालका कुनै राम्रा माथिल्ला 5 स्टार होटलहरूमा काम गर्ने अधिकांश त्यहाँका कर्मचारीदेखि अन्य व्यक्तिहरू प्राय हाम्रै कलेजबाट उत्पादित छन्। त्यसो हुँदा यो एउटा प्रतिष्ठित कलेजको
शाखा कार्यालय प्रदेश नम्बरमा 1 मा पनि खोल्नुपर्छ भन्ने हामीले छलफल चलायौँ। त्यस क्रममा कहाँ खोल्ने त? विभिन्न प्रस्तावहरू आएको थिए, इटहरी, धरान, विराटनगर र बेर्तामोड, र हामीले अन्तिममा बेर्तामोड नै छनौट गर्यौँ। त्यसका केही कारणहरू थिए, अन्यत्र ठाउँ नपाएर अथवा अन्यत्र नखोलौँ भनेको थिएन कि। यसमा केही प्लस पोइन्टहरू थिए अन्यत्र भन्दा। एउटा यो हाम्रो छिमेकी मुलुकसँगको नजिकको नाका भएको पूर्वको ढोका हो र विदेश खास गरी हाम्रो मित्र राष्ट्रसँगको एक्सेस यहाँबाट बढी ज्यादा छ। त्यस्तै गरी अहिले पछिल्लो कालमा होटलहरू स्थापना भएको हेर्दाखेरि, स्टार होटलहरू, 5 स्टार होटलहरूको स्थापना हेर्दाखेरि झापामा अथवा विशेष गरी बेर्तामोड, काँक्राभिट्टा एरियामै होटलहरू एकपछि अर्को स्तरीय होटलहरू स्थापना हुँदैछन् र लगानी बढिरहेका छन्। आज बिहान पनि हामीले सोधेका थियौँ, झन्डै बेर्तामोड, काँक्राभिट्टा र यो एरियामा गर्दाखेरि 3-4वटा अब 5 स्टार होटलहरू एकपछि अर्को आइरहेका छन्, जो यो कलेज सञ्चालनको निम्ति एउटा पूर्वाधार हो, त्यो आवश्यक छ। त्यसपछि पर्यटकीय हिसाबले हेर्ने हो भने यो ठाउँबाट अनगिन्ती सम्भावनाहरू छन्। ट्रेकिङको निम्ति, ट्राभलको निम्ति र सांस्कृतिक र पर्यटकीय धार्मिक स्थलहरूलाई सम्म पुग्ने सहजताको निम्ति अघि पनि व्याख्या भएको छ। झापा आफैमा एउटा ऐतिहासिक जिल्ला छ, यहाँ थुप्रै पर्यटकीय स्थलहरू छन्। नेपालको होचो जमिनदेखि अरू विभिन्न महाभारतकालीन कथामा आधारित किच्चकवध लगायतका थुप्रै ठाउँहरू यहाँ छन्। र झापाले जुन नेपालको प्रजातान्त्रिक र लोकतान्त्रिक आन्दोलनमा र गणतन्त्रसम्मको आन्दोलनमा योगदान दिएको छ, अनगिन्ती नेताहरूको स्मृतिमा यहाँ शहीद पार्कहरू निर्माण भएका छन्, सार्वजनिक ठाउँहरू बनाइएका छन्, जो पर्यटकीय हिसाबले महत्त्वपूर्ण छन्। हाम्रो कलेजको निम्ति चाहिने अर्को आधार त्यो थियो। र यहाँबाट पहाडी भेगमा पनि विशेष गरी इलाम 5 थर, ताप्लेजुङ, कोशिका, भेडेटारदेखि धनकुटा, मिल्के, जलजले क्षेत्रहरू, यावत ठाउँमा मान्छेहरू घुम्न जाने आउने काले पनि यो बेर्तामोड एउटा नाका जस्तो भएको बसिरहेका थियो। तर म यहाँलाई भन्न चाहन्छु, हाम्रो पूर्वतिर मैले अघि ठट्टा गर्दा पनि भने, हाम्रो व्यवसायीहरू अरू धेरै काममा व्यवसायमा हुनुहुन्छ, तर पर्यटन क्षेत्रमा त्यति मजाले ध्यान दिएको पाइँदैन। म हिजो मात्रै नाम्चेबाट आएको हुँ। नाम्चेमा अथवा लुक्लामा तपाईँले जानुभयो भने त्यो बेग्लै महसुस गर्नुहुन्छ तपाईँले पर्यटनको हिसाबले। त्यहाँका मान्छेको हस्पिटालिटी गर्ने, मान्छेलाई स्वागत गर्ने कार्य, त्यो शैली, सरसफाइ, होटलहरूको स्तर, खानाको विभिन्न प्रकारहरू, घुम्ने ट्रेकिङ रुटहरू, त्यो कुनै सरकारको मात्रै पहलमा होइन, मान्छेहरूले आफ्नै पहलमा, आफ्नै निजी क्षेत्रको पहलमा अनगिन्ती काम गर्नुभएको छ। तपाईँ अन्नपूर्णतिर जानुभयो भने, पोखरा अन्नपूर्ण धौलागिरीतिर जानुभयो भने त्यो बेग्लै संसार देख्नुहुन्छ पर्यटनको हिसाबले। पोखराको लेक साइड अथवा चितवनको सौरातिर जानुभयो भने बेग्लै देख्नुहुन्छ। तर पूर्वतिर खै हामी अलिक बढी सम्पन्न भएर हो कि हाम्रो गरिबी कम भएर हो कि हामी यतातिर त्यति लागेको छैन। त्यसैले मैले मन्त्री भएपछि पनि, तर नहुँदा पनि पटक पटक पूर्वका व्यवसायी साथीहरूलाई भनेको छु, पर्यटनमा हात हाल्नुहोस् है। यो छिटो प्रतिफल दिने ठाउँ हो, छिटो तपाईँले सम्पन्न हुने ठाउँ हो, धेरै मान्छेलाई रोजगारी दिनुहुन्छ, धेरै यहाँको स्थानीय उत्पादन पनि यसले बढ्छ। आज 1 नम्बर प्रदेशमा सगरमाथा खुम्बु क्षेत्रलाई छोड्ने हो भने कति विदेशी पर्यटक आउला? त्यो मेरो विचारमा लाख पुग्दैन, हजारमै छ। जबकि कञ्चनजङ्घादेखि मकालुसम्मका हिम श्रृङ्खलाहरू, सगरमाथासम्मका हिम श्रृङ्खलाहरू यहाँ छन्।
अत्यन्तै रमणीय पहाडी इलाकाहरू जो विश्वका पर्यटकहरूलाई ट्रेकिङको निम्ति अत्यन्तै उपयुक्त छन् ती ठाउँहरू यहाँ छन्। हलेसीदेखि पाथिभरासम्म बराक क्षेत्र यी सबै धार्मिक सांस्कृतिक ठाउँहरू यहीँ छन्। त्यसैले यो ठाउँमा तपाईँले चाहिँ पर्यटनको हिसाबले आफूलाई अगाडि बढाउनु हो भने यो अर्को एउटा खुम्बु क्षेत्र हुन्छ, अर्को अन्नपूर्ण क्षेत्र हुन्छ र यसले नेपालको पूर्व क्षेत्रको व्यावसायिकतामा पनि विविधता ल्याउँछ। मैले पटक पटक हाम्रो पूर्वका जनप्रतिनिधिहरू र व्यवसायी साथीहरूलाई पनि भन्ने गरेको छु, यो नाथम कलेजको स्थापनाले पक्कै पनि हाम्रा चाहिँ यो क्षेत्रका व्यवसायी साथीहरूलाई अर्को एउटा विकल्प दिएको छ जस्तो लाग्छ। आफ्नो लगानीको हिसाबले, आफ्नो कामको हिसाबले अर्को विकल्पमा जाने यसले एउटा बाटो खोलिदिएको छ। साथीहरूले यसको भरपूर उपयोग गर्न सक्नुहुन्छ। तपाईँका बालबच्चाहरू, छोराछोरीहरू, नाति नातिनाहरूले अब तपाईँको आँगनमै होटल र पर्यटन क्षेत्रको उच्च शिक्षा पढ्न पाउनेछ। जब यहाँबाट विद्यार्थीहरू निस्किन्छन्, यहाँको विद्यार्थीहरूको स्वरोजगार हुने स्थिति पनि बढ्नेछ र उहाँहरू काममा आउनुहुनेछ। आज मैले मन्त्रालयबाट भनिराखेको छु कि अब कुनै पनि होटलमा, विशेष गरिकन पर्यटन आन्तरिक अथवा बाह्य पर्यटकहरू बस्ने पर्यटक स्तरीय होटलमा काम गर्ने कुनै पनि कर्मचारी अथवा ऊ कुक होस् अथवा चाहिँ रिसेप्सनमा बसोस् अथवा चाहिँ गार्ड बसोस् अथवा कुनै पनि काममा उसले त्यो होटलमा काम गर्छ भने ऊ एटलिस्ट कलेज पढेको हुनुपर्छ, एटलिस्ट उसले तालिम लिएकै हुनुपर्छ। यदि त्यो भएन भने जेले तेले तपाईँको होटलमा चाहिँ मान्छे राख्दै आउनुभयो भने र त्यहाँ काम गर्ने मान्छेको व्यावसायिकता छैन भने होटलको गेटमा बस्ने गार्डले कसरी आफ्नो अतिथिलाई सत्कार गर्छ? त्यो ढङ्गले गार्डले गेटबाट स्वागत गरेन भने त्यो अतिथि अर्को पटक नआउनु पनि सक्छ।